अस्ट्रेलिया लान्छु भनेर काठमाडौँ लगाएको रे, न अत्तो पत्तो छैन रे, घरमा बाबामा लास्टै टेन्सनमा छन्। अनि उड्ने पेसेन्जरको नेम लिस्ट चेक गर्न गइनस्? तिन दिनको नेम लिस्ट चेक गरेँ मैले, तर सरको नाम कतै फेल पारिनँ। मलाई चाहिँ शङ्का लागिरहेको छ, दलेले सरलाई बम्बई पुऱ्याए जस्तो छ। त्यसो भए बेलैमा प्रहरीलाई खबर गर्नुपर्छ, जाउँ हिँड। बरु म पनि सहयोग गर्छु, मेरो साथी डिएसपी छ। लौ न त यार, हिँड छिटो जाउँ। पर्ख पर्ख, त्यहाँ बस पार्क छ, सार्वजनिक शौचालय छ, अहिले फेरि दिल्लीको गाडी छुट्छ के? प्लिज के दिदी, अस्ति गाह्रो भइरहेको। तपाईँलाई के थाहा छोरा मान्छेलाई, छोरी मान्छेको समस्या? जाउँ जाउँ छिटो गरेर आऊ, त्यहाँ झाडी छ, त्यहाँ गएर छिटो गरेर आऊ है। ए झोला चाहिँ यहीँ छोडेर जाउँ न। मिनट भनेको 15 मिनट लगेछ, त्यो कहाँ गयो? जाउँ त खोजेर आऊ। त्यो पनि भाइ क्या हो? यत्रो टाइम भइसक्यो आउँदैन त, दुवैजना भाइ क्या हो? सबै खोजिसके त छैन, त्यो त भागी छ। अनि राम्रोसँग खोजिनस्? खोजे, हेरेको हो, जम्मैतिर हेऱ्यो। आधी घन्टा भइसक्यो, अब त्यसले पक्कै हाम्रो कुरा थाहा पाइजस्छ, अब हामीलाई पनि समाउँछ पुलिसहरूले। जाउँ भागौँ यहाँबाट।
हेर सपना, यो अस्ट्रेलिया जाने चक्कर छोड दिऊ। बरु हामीले त्यो सरुलाई बम्बईमा लगेर बेच्यौँ भने हामी मालामाल हुन्छ। अनि सरुलाई बम्बईमा लगेर बेच्नुहुन्छ, मलाई पनि बेच्नुहुन्छ? कहाँ हुन्छ लाठी, तिमी त मेरो जान, तिमीलाई म आफ्नो श्रीमती बनाइहाल्छु। साँच्चै भन्नुभयो? किन होइन त। अनि त्यो सरुलाई बेचेको पैसा चाहिँ कति आउँछ? 10 लाख भन्दा माथि आउँछ, नेपालीमा 16 लाख हुन्छ। अनि 16 लाखमा तिमीलाई 8 लाख, मलाई 8 लाख, अनि हामीलाई मौज मस्ती भएन त? हे भगवान्, म माथि ठुलो उद्धार गर्नुहोस्। मेरो बाबा मम्मीलाई भेटाइदिनुहोस् भगवान्। म माथि दया गर्नुहोस् भगवान्, मलाई बचाउनुहोस्। ए सुन न, तिमीलाई एउटा कुरा थाहा छ? के कुरा भन्दैन भने के थाहा हुनु र? सरु अस्ट्रेलिया गएको भने त काठमाडौँमा बसिसरे भने। हे आन्टी, कस्तो हावा कुरा गर्नुभएको? मान्छे अस्ट्रेलिया गएको 1 हप्ता भइसक्यो। हो कि मर्यो? सरुलाई विजय र आर्यनले काठमाडौँमा भेटे अरे, त्यसलाई गाउँमा लिएर आउँदैछन् अरे। हो र भने विदेश जान लगाएको मान्छेलाई किन गाउँमा ल्याउने फेरि? त्यो माइली छैन आसिङको छोरी, अस्ट्रेलिया लाने भनेर धन्नै बम्बईमा पुऱ्याइदिएछन् सरुलाई। ल हेर, आफ्नै गाउँको चेलीबेटीलाई पनि बेच्न खोजे थुक्क कुकुर नि। अनि तिनीहरूलाई पुलिसले समातेन? कहाँ समाउनु नि, तिनीहरू त पहिल्यै भागेछन् नि। धन्न सरु बम्बई पुग्नुभन्दा अगाडि बचिछ। त्यही त आन्टी, बाबुआमाको सम्पत्ति पनि खेर गयो, धन्न आफ्नो जिन्दगी नि बर्बाद। मैले सबै कुरा बुझेँ, तपाईँको बुवाको नम्बर भन्नुहोस्। 9831 32 42 42। हेलो हेलो, नमस्कार। नमस्ते हजुर, को बोले? मैले त हजुर चिनिनँ त। प्रहरी निरीक्षक बलराम खड्का। प्रहरी निरीक्षकले? होइन हजुर, के भयो हजुर? कुरा के हो भने, तपाईँको छोरी मेरो घरमा छ। होइन सर, मेरो छोरी त अस्ट्रेलिया गएको, फेरि तपाईँको घरमा कसरी आइपुग्यो? मेरो विश्वास नलागे, तपाईँको छोरीसँग आफै कुरा गर्नुहोस्। हौ छोरी, सुन त, किन नबोलेको? भन न के बाबा, म तपाईँलाई कसरी भनौँ? तपाईँहरूको कुरा काट्दा मैले धेरै दुःख पाएँ। तिमी छिटोभन्दा छिटो घर आउँछौ छोरी, मेरो मन एकदम आत्यो छोरी। म मात्रै हो र, तिमी गएदेखि आमाले पानी पनि खाएको छैन छोरी। तिमी जसरी छिटो घर आऊ, छिटो आऊ भने छिटो। म घर आउँदैछु बाबा, आजै घर आउँदैछु। ल ल ल ल, आइहाल आइहाल ल। आउँछु बाबा, अहिले आउँछु। तपाईँ नआत्तिनुहोस्। तपाईँका गाउँका केटाहरूले उहाँलाई यहाँसम्म ल्याउनु भएको छ, हामी दलालहरूको खोजी गरिरहेछौँ। चाँडोभन्दा चाँडो हामी तिनीहरूलाई पक्रिन्छौँ, तपाईँ पिर नगर्नुहोस्। मेरो छोरीलाई सकुशल मेरो घर पठाइदिनुहोस् सर, मलाई पैसाको केही पर्वा छैन सर, पैसाको मलाई केही मतलब छैन सर। हामी दलालहरूको खोजी गरिरहेछौँ। ती अपराधीहरूलाई चाहिँ छोड्दै नछोड्नु होला। आज मेरो छोरीलाई त्यसो गरे, भोलि अर्काको छोरीलाई पनि त गर्छ नि सर। त्यसैले ती अपराधीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुहोला सर। ओके, म पुरै टिमसहित कोसिसमा लाग्नेछु। तपाईँको छोरीलाई तपाईँकै गाउँको आर्यनको हातमा जिम्मा लगाएर पठाउँदैछु, कि तपाईँ आफै लिन आउनुहुन्छ? होइन सर, अब म आइरहनै पर्दैन सर, मलाई ऊमाथि विश्वास छ, ऊ मेरो भतिजो हो कि सर। तपाईँले विश्वास गरेर
उसैसँग पठाइदिनुहुन्छ सर। ओके, हामी त्यसै गर्छौँ। अब विजय केही बेला तपाईँकै हरसँग आउँदै सर, हामी चाहिँ बिदा पाउँ। ल, राम्रोसँग जानु होला। केही पऱ्यो भने म बोलाउँछु अफिसमा, तपाईँ आउनु होला। हस् हजुर, नमस्ते। जानु, मलाई अफिस जान ढिला भयो, खाना पस्यौ त। यसरी लुकेर हामी कति दिन बस्ने? जताततै पुलिसले छ्याप छ्याप त्यो खोजेको छ। टिभी, मोबाइल, पत्रिका जताततै हामी दुईजनाको नाम छ। चुप लाग घाँसे, माथिबाट सेटिङ त मिलाउँथे। सरकार परिवर्तन हुन्छ तब मैले जे भनौँ त्यही हुन्छ। दुई चार दिन धैर्य गर, त्यसपछि हाम्रो सीमा पार हुन्छ अनि आनन्द हुन्छ। पुगे पुगे हो, मुसो जस्तो दुलोभित्र लुकेर बस्नु परेको छ, कुन दिन पुलिस आउँछ पक्रेर लान्छ। मिलायो सेटिङ भएको, पैसा पनि सकिएको, अब के खाने होला? खानुको के को चिन्ता, ल खाओ। धन्न मलाई पुलिसले नाम निकालेर छ, त्यो सर पनि गाउँ गइसकेपछि। चुरो ल्याइनस्, ल कति दिन भइसक्यो चुरो नखाएको। ल चेस, खै सलाइ चाहिँ खोइ त त्यहाँ छैन र छैन, सलाइ लिएन। ल खाऊ ल। हे भगवान्, मेरो गाउँमा बेजेत हुने भयो, बाउ आमाले के सोच्ला? पैसा कमाउन अलिकति रिस्क त लिनै पर्छ, पैसा भएपछि बाउ आमा त भाडामा पाइन्छ। त्यो सोच पहिले के सोच्लान्? अस्ट्रेलिया हिँडेको बुढी पोइको याद चाहिँ किन आयो तँलाई? तेरो पोइको इच्छा मैले पुरा गरेको छैन। तपाईँहरू खाजा खाँदै गर्नुहोस्, म यसो गाउँतिर गएर माहौल के रहेछ म बुझेर आउँछु। बुझ्नेमा त होइन गोरु, मन्त्रालयमा सेटिङ मिला, पैसाको व्यवस्था म गर्छु। जसरी भए पनि हामीलाई इन्डिया छिर्नु छ। तपाईँहरू यसको पिरै नगर्नुहोस्, यही हप्ता सरकार फेरिँदैछ, गृहमन्त्री त तपाईँको सानो हुने हल्ला छ। त्यसैले त दुई चार दिन तिमीहरूलाई चुप लाग भन्दैछु, त्यहाँ पछि मेरो राज चल्छ। नेपाल, भारत, चिन, जताततै मेरो राज हुन्छ, बुझ्यौ तिमीहरूले? काका, तपाईँले के भयो, एक्लै टोलाएर रोएर बस्नु भएको छ त? के हुन्, त्यत्रो सपना सजाएर अस्ति ल्याएका कि मेरी छोरी, कहाँ त्यस्तो मान्छेको सङ्गतले झन्डै बम्बईको कोठीमा लगेर बेच्दैन। तपाईँ यो के भन्दै हुनुहुन्छ? सर गएको त एक हप्ता भइसक्यो, अझै अस्ट्रेलिया पुगेको छैनन्? कहाँ अस्ट्रेलिया पुग्नु, दलालले झन्डै झुकाएर बम्बई पुर्याएछ। धन्न मैले यहाँबाट विजयलाई पठाएको थिएँ र विजयले आरनलाई भेटेछ, दुईजना मिलेर उद्धार गर्छन्। धन्न बाल बाल बाछी छन्, त्यत्रो पैसा नै दलेले खाइहालेछ, अनि त्यो दलेलाई जेल हालेनछन् त? कहाँबाट जेल हाल्नु, बिहान मात्रै पुलिससँग कुरा भएको थियो, अब खोजी चाहिँ गर्दैछौँ भनेर भनेको छु। अनि सर कहिले आइपुग्छन् त? अनि उहाँबाट त हिँडिसके, अब औँसी बेलुकासम्म आइपुग्यो। सन्चै ल, हेर त, चोक त खाना गयो कि बुढी, झोला डुबेर मरि भनेको यही हो। मेरी छोरी अस्ट्रेलिया गएको देखेर डाराले गयो कि होली? सबैको भाग्यमा कहाँ अमेरिका र अस्ट्रेलिया लेखा हुन्छ र आन्टी, जन्मिँदै खप्परमा लेखेर आउनुपर्छ के? चुप लाग्नुहोस् तपाईँहरू, आलो रमा नुन छर्किन अलिक लाज लाग्दैन तपाईँहरूलाई? मान्छे कस्तो परिस्थिति सामना गरेर आएको छ तिमीहरूलाई के थाहा छ? अनि तिमीहरूलाई त के थाहा छ? अनि तिमीहरू, तिमीहरूलाई त्यस्तो पऱ्यो भने के गर्छौ? अनि तपाईँको छोरीलाई त्यस्तो पऱ्यो भने चाहिँ? उहाँको छोरी त अस्ट्रेलिया सेटल भइसकी, बुझेर जानुपर्छ नि, कार त पाइसकी। चुप लाग तिमी, तिम्रो बाउ कुवेतमा अलपत्र पर्दा सबै गाउँले मिलेर चन्दा उठाएर ल्याएको त बिर्स्यौ? झन्डै बम्बईमा पुगिन छ, कर्म त बोल्ले रहेछ यसको। जिब्रो छ भन्दैमा प्याच्च बोल्नु हुँदैन अर्काको बारेमा, हिँड सर जाउँ, यस्तासँग के कुरा गर्नु? मेरो छोरी अस्ट्रेलिया गएको, यो गाउँलेलाई कम्ता दाहा भएको रहेछ त।
त्यही त आन्टी डाहाले भुतुक्कै मरेको त्यही त कति नै के नै काम गरेर आए भन्ठान्छ मैले त तिमीलाई सम्झाएकै हो त हो छोरी अर्काको देखासेकी गरेर हुँदैन भनेर अब तिमीलाई जति सम्झाउने भएन मैले बुझेँ बाबा हजुरहरूलाई रुवाएर र हजुरहरूले भनेको नमान्दा आज मेरो यो गति भयो मैले हजुरको त्यत्रो पैसा फसाएँ मलाई माफ गरिदिनुहोस् बाबा अब मेरो पैसा भने पनि तिमी त हो नि छोरी तिमी बाहेक मेरो कुनै छ धन्य भगवान् तिमी आयो यही लाख लाख शुभकामना मेरो भगवान्लाई अनि आर्यन अनि विजय चाहिँ खोइ त विजय दलालहरूलाई पक्रिन प्रहरीलाई मद्दत गर्दैछ तिमीले र विजयले मलाई ठुलो गुण लगायो बाब यो गुणको ऋण मैले कहिले तिर्ने होला तिमीहरूलाई धेरै धेरै धन्यवाद छ बाबु है यस्तो कुरा नि गर्ने हो काका यो त छिमेकीको नाताले हाम्रो कर्तव्य हो नि बरु सरु थाकिरहेको छ लैजानुहोस् अनि काकी खोइ त काका ज्वरो आएर घरमा बरबराएकी छे बाबु छोरी गएदेखि अहिलेसम्म पानी पनि मुख हालेको छैन अब छोरी आई अब सबै ठिक हुन्छ Thank you.